नमस्कार साथीहरू। जुलाई 11, 2023 सिङ्गापुरका यातायात मन्त्री सुब्रमण्यम ईश्वरन पदमा बहाल रहेकै बखत बहालवाला शक्तिशाली मन्त्री भएकै बेला एउटा अचम्मको आरोपमा पक्राउ पर्छन्। आरोप के थियो? आफू पदमा बहाल रहँदा महँगो गिफ्ट अर्थात् उपहार लिएको। ठिक सुन्नुभयो, जम्मा जम्मी उपहार लिएको आरोपमा मन्त्री भएकै बखतमा गिरफ्तार। अनि उपहार चाहिँ के थाहा छ? फ्री टिकट, रक्सी र साइकल। अनि के को लागि? धनाढ्य व्यापारीको स्वार्थ अनुसार आफू मन्त्री हुँदाखेरि उसको अनुसार काम गरे बापत व्यापारी खुस भएर उपहार दिएको। पैसा लिएको पनि होइन, घुस लिएको पनि होइन, सामान पाएको, त्यो पनि फ्री गिफ्ट उपहार। अनि नतिजा के हो त? 1 वर्षको जेल सजाय, पार्टीको सबै तहबाट निष्कासन, छँदा खाँदाको मन्त्री पद चट, सांसद पद पनि चट, अलमोस्ट राजनीतिक जीवन नै चट। फ्रीको टिकट, रक्सी र साइकलले डुबायो उनलाई। आइरनी, मन्त्रीलाई नै कानुन के हो थाहा रहेनछ। मन्त्रीहरूले राति कानुन पढेको राम्रै हो। म्यासेज, कानुनभन्दा माथि कोही पनि हुँदैन। बहालवाला मन्त्री समेत कानुनभन्दा माथि हुँदैन। कानुनको सही पालन हुने हो भने। जनवरी 2012 सिङ्गापुरको गृह मन्त्रालय अन्तर्गत सिभिल डिफेन्स फोर्स नामको एउटा शक्तिशाली संयन्त्र छ। त्यसको माथिल्लो तहका एकजना कमिसनर पिटर लिम पदमा बहाल रहेकै बखत पक्राउ पर्छन्। अर्थात् एक्टिभ ड्युटीमा हुँदै पक्राउ पर्छन्। कारण के थियो? पदको दुरुपयोग गरी एक व्यापारी महिलालाई सरकारी कन्ट्र्याक्ट दिलाउनको लागि मद्दत गरेको र त्यसको बदलामा उनीसँग यौन सम्पर्क राखेको। नतिजा के भयो? पदमा बहाल रहेकै बखत, त्यो पनि त्यति शक्तिशाली पदमा बहाल रहेको बखतमा मुद्दा पर्छ, पक्राउ पर्छन् अनि 6 महिनाको जेल सजाय हुन्छ। जागिर चट, इज्जत चट। आइरनी, जो रक्षक उही भक्षक। थुतुनो र मुतुनो जोगाउनु भनेको यही हो। म्यासेज, जोसुकै होस्, जतिसुकै पावरफुल होस्, गलत गर्यो भने उसको अन्तिम गन्तव्य जेल नै हो, यदि कानुन सही पालना गर्ने हो भने। मार्च 2013 सिङ्गापुरमा CPIB भन्ने एउटा भ्रष्टाचारको नियन्त्रण गर्नको लागि बनेको शक्तिशाली नेपालमा अख्तियार जस्तै एउटा संस्था छ, CPIB। त्यसको एसिस्टेन्ट डाइरेक्टर अर्थात् त्यहाँको दोस्रो तहका उच्च तहमा रहेका अधिकारी, जसको नाम हो एडविन यो, उनी पदमा बहाल रहेकै बखत एक्टिभ ड्युटीमा रहेको बखतमा पक्राउ पर्छन् र उनीमाथि पनि मुद्दा चल्छ। आरोप के थियो? पदको दुरुपयोग गरेर पैसा जम्मा गरेको। जसले भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा पाएको छ उसैले भ्रष्टाचार गरेको। भ्रष्टाचार नियन्त्रण गर्छु भनेर कसम खाएको मान्छेले कसमलाई साइडमा लगाएर पैसा खाएको केस थियो यो। नतिजा के भयो? मुद्दा चल्यो, 10 वर्षको जेल सजाय भयो उनलाई। जागिर चट, भ्रष्टाचार गरेको पैसा पनि फिर्ता गर्नुपर्ने भयो। जिन्दगी चट। आइरनी, भ्रष्टाचार नियन्त्रण गर्ने कसम खाएको मानिसले कसमलाई साइड लगाएर आफैले भ्रष्टाचार गर्यो। म्यासेज, सिङ्गापुरमा भ्रष्टाचार गर्ने मान्छे को हो, कति ठुलो छ, उसको पहुँच कति छ, कसको नजिकको मान्छे हो, त्यसले फरक पार्दैन। भ्रष्टाचार गर्ने बित्तिकै जेल पक्का छ। यतिको डर हुने हो भने कुनै पनि ठाउँमा भ्रष्टाचार गर्ने मान्छेको हात काम्छ र भ्रष्टाचार रोकिन्छ। सिङ्गापुरमा यस्ता पनि धेरैवटा केसहरू छन्। सिङ्गापुर मात्रै होइन, संसारभरि नै यस्ता केसहरू छन्। सबैको बेलिविस्तार लगाउन यो एउटा भिडियोमा सम्भव छैन। म अरू कुनै भिडियो बनाउला यस्ता केसहरूको बारेमा। यी 3वटा केस मैले जुन बताएँ माथि, तिनीहरूको समरी के हो भने सिङ्गापुरमा बहालवाला मन्त्रीले भ्रष्टाचार गर्यो, जेल गयो। बहालवाला सुरक्षा संयन्त्रको अफिसरले भ्रष्टाचार गर्यो, ऊ पनि जेल गयो। बहालवाला उच्च पदस्थ कर्मचारी, ब्युरोक्र्याट, त्यो पनि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने निकाय जुन छ, संस्था जुन छ, त्यसको सबभन्दा माथिल्लो दोस्रो तहको कर्मचारी, उसले भ्रष्टाचार गर्यो, ऊ पनि जेल गयो। यसले के देखाउँछ? सिङ्गापुर मोडलको इन्भेस्टिगेसन इन्डिपेन्डेन्ट छ। को कति ठुलो छ, को कसको नजिकको हो, कुन पार्टीको हो, त्यसले फरक पार्दैन। भ्रष्टाचारीलाई कुनै पनि बाहनामा त्यहाँ उन्मुक्ति छैन। भ्रष्टाचारका मुद्दाहरू फास्ट ट्र्याक लेगल एक्सनको रूपमा हेरिन्छ। त्यहाँ सजाय हुन्छ, अर्को जुनी कुर्नु पर्दैन सजायको लागि। नसिहत दिने, वार्निङ दिने, बार्गेनिङ चिपको रूपमा प्रयोग गर्ने, सिटको बाँडफाँड गर्ने, सत्ता बाँडफाँड गर्ने हतियारको रूपमा प्रयोग हुँदैन। भ्रष्टाचारीलाई रियल कारबाही हुन्छ र जेल सजाय हुन्छ। नो इफ नो बट। त्यो त भयो सिङ्गापुरको मोडल। अब जाउँ नेपालतिर। नेपालमा अहिलेसम्म के भयो? नेपालमा सित्तैमा कुनै सेवा सुविधा लिएको, घरबाट सित्तैमा पाएको, सस्तोमा पाएको, महँगा सामानहरू गिफ्टमा पाएको, ती कुरा छोड्नुहोस्। साइकल र रक्सी उपहार पाएको पनि कुरा छोड्नुहोस्। व्यक्तिगत स्वार्थ र व्यक्तिगत लाभको लागि देशको सम्पत्ति, देशको धरोहर बिचौलिया, आसेपासे र व्यापारीहरूको पोल्टामा हालिदिएका र नीतिगत निर्णय भन्दै क्लिन चिट पाएका उम्किएका कति उदाहरण छन् भनेर साध्य छैन। नेपालमा गनेर साध्य छैन। गिरीबन्धु जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा काण्ड,
क्यान्टोनमेन्टको घोटाला काण्ड, वाइड बडी घोटाला काण्ड, पतञ्जलि जग्गा काण्ड, नेपाल ट्रस्टको घोटाला काण्ड, बाँसबारी काण्ड, बाल मन्दिर काण्ड, काण्डै काण्ड कति हो कति भन्दा भन्दा मुख थाक्छ। सुन्ने मान्छेलाई अल्छी लाग्छ, तर काण्डको महाभारत छिद्दिँदैन नेपालमा। अनि जसले भ्रष्टाचार गर्यो र भ्रष्टाचार गर्न जसले सहयोग गर्यो तिनकै ठुलो स्वर भयो अहिलेसम्म नेपालमा, तिनै शक्तिशाली भए। भ्रष्टाचार रोक्न र भ्रष्टाचारीहरूलाई कारबाही गर्न भनेर संविधानमै व्यवस्था गरेर बनाइएको एउटा संस्था छ, अधिकार प्राप्त संस्था, अदुवा। हत्तेरी एडिटर भाइ, त्यो अदुवा होइन, यो चाहिँ के अदुवा हो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदुवा, त्यो पनि छ। त्यसले के गर्दैछ त्यो संस्थाले, त्यो मैले भन्नै परेन, जग जाहेर छ, सबैलाई थाहा छ। मैले त्यसको बारेमा चर्चा गरिनँ यहाँ। त्यसको चरम राजनीतिकरण भयो, खेलौना मात्र भयो, राजनीतिक हतियार बनाइयो त्यसलाई। भ्रष्टाचार संस्थागत भयो, कुशासनले ढपक्क ढाक्यो, अब चाहिँ अति भयो त्यो बन्द गर भन्दै जेएनजीहरू आन्दोलनमा उत्रिए। आन्दोलन भयो, त्यसको कारण देशमा परिवर्तन पनि भयो। नयाँ अनुहारहरू आए, नयाँ सांसदहरू आए, नयाँ प्रधानमन्त्री पायो देशले, नयाँ जोस, नयाँ जाँगर र नयाँ आशा पलाएको छ देशमा अहिले। बालेन शाहको प्रधानमन्त्रीत्वमा गठन भएको सरकारले 100 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको छ, जुन यहाँ स्क्रिनमा देखाउँदैछु म। यसको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत 15 दिनभित्रमा एउटा उच्च स्तरीय छानबिन समिति बनाउने र त्यसको पहिलो चरणमा विक्रम सम्वत 2062-63 पछिका सार्वजनिक पद धारण गरेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ, जसको लागि 5 सदस्यीय छानबिन समिति पनि बनाइसकेको छ सरकारले। तर खुसीले बुरुक उफ्रिहाल्नु अगाडि चाहिँ एउटा कुरा याद गर्नुहोस्, ठ्याक्कै यस्तै समिति सन् 2005मा ज्ञानेन्द्र शाह राजा भएको बेलामा पनि बनिसकेको हो। नेताहरूको र उच्च पदस्थहरूको सम्पत्ति छानबिन पनि गरेको हो, त्यसले रिपोर्ट पनि पेश गरेको हो, कारबाही गर्न सुरु पनि गरेको हो। तर के भयो, सधैँ जे हुन्थ्यो त्यही भयो। त्यो रिपोर्ट अहिले कता लुकेर बसेको छ कसैलाई थाहा छैन, कतै धुलो खाँदै बसेको छ त्यो। त्यसैले यो जुन समिति गठन भएको छ अहिले, त्यो बिल्कुल नयाँ इतिहासमै नभएको समिति चाहिँ होइन। तर आशा गरौँ अहिलेको सरकारले त्यो क्रम तोड्नेछ। अकुत सम्पत्ति र स्रोत नखुलेको सम्पत्ति, भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण अनि भ्रष्टाचारीलाई सजाय हुनेछ भन्ने आश गरौँ। अब यहाँनिर प्रश्न उठ्छ, के नेपालमा भ्रष्टाचार निर्मूल पार्न सम्भव छ त? छोटो उत्तर, सम्भव छ। असम्भव भन्ने कुरा केही पनि छैन। तर कसरी? आउनुहोस् त्यो हेरौँ र बुझौँ। त्यसको लागि सबभन्दा पहिला बुझौँ सिङ्गापुरको मोडल। सिङ्गापुरले कसरी आफ्नो देशलाई, भ्रष्टाचारले गाँजेको देशलाई भ्रष्टाचार मुक्त कसरी बनायो त्यो हेरौँ। आउनुहोस्। ली क्वान यू नाम त सुन्नुभएकै होला। जति बेला उनले सिङ्गापुरको सत्ताको बागडोर सम्हाले, सिङ्गापुर अहिलेको जस्तो थिएन। गरिबी, कुशासन, भ्रष्टाचारले देशलाई गाँजेको थियो। पुलिस प्रशासन पुरै भ्रष्ट थियो। झुपडपट्टिको देश थियो सिङ्गापुर त्यो बेलामा। वास्तवमा देश भन्न लायक नै थिएन त्यो बेला सिङ्गापुर। यो बारे मैले योभन्दा अगाडि नै 2टा भिडियो बनाइसकेको छु केही वर्ष अगाडि, त्यसको लिङ्क तल राखिदिएको छु, एकपटक हेर्नु होला त्यो बेलाको सिङ्गापुर कस्तो थियो भन्ने बारेमा। ली क्वान सत्तामा पुग्ने बित्तिकै उनको सबभन्दा पहिलो सिद्धान्त थियो कि त देशबाट भ्रष्टाचार सिद्ध्याऊ, होइन भने भ्रष्टाचारले देश सिद्ध्याउँछ। त्यही सिद्धान्त अनुसार उनको पहिलो काम नै भ्रष्टाचारको निर्मूल गर्ने र त्यसको लागि जुनसुकै पनि हद पार गर्ने राष्ट्रिय नीति बन्यो। त्यसको लागि उनले प्रधानमन्त्री कार्यालयको अन्तर्गत रहने गरी एउटा करप्ट प्र्याक्टिसेस इन्भेस्टिगेसन ब्युरो CPIB गठन गरे। यो नेपालको अख्तियार आयोग CIA जस्तै एउटा उच्च स्तरीय तर स्वायत्त संस्था हो, जसले भ्रष्टाचार रोक्ने र यदि भ्रष्टाचार भएको लागेमा कसैको पनि जोसुकै होस् त्यसको अनुसन्धान गर्न सक्ने अधिकार पायो। त्यो संस्थालाई सहयोग पुर्याउनको लागि भनेर प्रिभेन्सन अफ करप्सन एक्ट नामको एउटा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कठोर कानुन बनाइयो सिङ्गापुरमा। यो कानुनको लिङ्क पनि मैले तल राखिदिएको छु, त्यो पनि हेर्नु होला। यो कानुन हेर्नुभयो भने सुरुमै ग्रेटिफिकेसनको परिभाषा राखिएको छ। ग्रेटिफिकेसनलाई सिङ्गापुरको कानुनले घुस र भ्रष्टाचार मान्छ। त्यो ग्रेटिफिकेसनभित्र गिफ्ट, कमिसन, सित्तैमा कसैले सम्पत्ति दिन्छ या सेयर पाइन्छ, कसैलाई फेभर गरेर तपाईँले काममा लगाइदिनु भयो आफू पावरमा भएको बेलामा, कन्ट्र्याक्ट दिलाइदिनु भयो, ऋण लिन अथवा दिनको लागि सहयोग गरिदिनु भयो, मिना गरिदिनु भयो, लगायतका धेरै कुराहरू छन् त्यहाँभित्र। ती कामहरू गर्यो भने त्यो भ्रष्टाचार र घुसभित्र पर्छ। त्यहाँको कानुनले त्यसलाई पदको दुरुपयोग मान्छ र त्यसको लागि कडा कानुन बनाइएको छ, सजायको व्यवस्था छ। अर्थात् भ्रष्टाचार गर्नको लागि टेबल मुनिबाट पैसै लिनुपर्छ भन्ने जरुरी छैन। यो कानुन अनुसार अहिले पनि CPIBले प्रमाणसहित मुद्दा दर्ता गर्छ र आरोपी आफैले आफू निर्दोष भएको प्रमाण जुटाउनुपर्छ। निर्दोष भएको प्रमाण जुटाउन सकेन भने ऊ दोषी ठहरिन्छ। साधारणतया संसारभरि अरू देशहरूमा
यो ठ्याक्कै उल्टो छ। सरकारले मुद्दा हालिसकेपछि सरकारले नै आरोपी दोषी रहेको प्रमाण पेश गर्नुपर्छ। दोषी रहेको प्रमाण दिएन भने ऊ निर्दोष ठहरिन्छ। सिङ्गापुरमा उल्टो छ। सरकारले केस हालिदिए पुग्छ प्रमाणसहित। कानुनले भन्छ तिमी निर्दोष छौ भने तिमीले नै प्रमाणित गर्नुपर्छ आफ्नो निर्दोषिता। अर्थात् आफूले गरेका सम्पूर्ण फाइनान्सियल ट्रान्ज्याक्सन, दान, दातव्य, गिफ्ट, टिकट, रक्सी, बाइसाइकल जे पाउँछ सबैको फाइनान्सियल रेकर्ड सुरक्षित राख्नुपर्छ। नागरिकको कर्तव्य र दायित्व अन्तर्गत त्यो पर्छ। ट्रेस हुन नसक्ने कारोबार गर्यो भने त्यो मान्छे फस्यो। यति हुने बित्तिकै 2 नम्बरी काम र अन्डर द टेबल जुन लेनदेन हुन्छ त्यो आफै आफ बन्द हुन्छ। सिङ्गापुरमा कडा कानुन छ र भ्रष्टाचारमा शून्य सहनशीलता छ भन्ने कुरा देखियो। त्यसको अलावा सरकारी सेवालाई अनलाइन र अटोमेटेड गराउँदाखेरि भ्रष्टाचार र ढिलासुस्ती घट्ने रहेछ भन्ने कुरा पत्ता लाग्छ। त्यसको साथै सरकारी कामकाज गर्नको लागि जति धेरै कागजातहरू चाहिन्छन्, डकुमेन्ट्सहरू चाहिन्छन्, फिजिकल डकुमेन्ट, अनि जति धेरै सेवाग्राही र सरकारी कर्मचारीको बीच फेस टु फेस इन्टरेक्सन हुन्छ त्यति नै बढी लेनदेन हुने र भ्रष्टाचार हुने ठहरसहित सरकारले सबै सेवाहरूलाई अनलाइनमा कन्भर्ट गर्छ, डिजिटाइज गर्छ। डिजिटाइज र अनलाइन गर्दाखेरि पैसा ट्रेस गर्न पनि सजिलो हुने, लेनदेन ट्रेस गर्न सजिलो हुने, सोर्स र डेस्टिनेसन थाहा पाउने। जसको ट्रेस हुँदैन त्यसलाई सिधै भ्रष्टाचारमा गनिने। यसको अलावा सिङ्गापुर सरकारले अर्को पनि एउटा महत्त्वपूर्ण काम गर्यो। अनावश्यक सरकारी खर्चहरू घटाउने र सरकारी कर्मचारीलाई प्राइभेट सेक्टरले जति पैसा दिन्छ त्यो सरह त्यसको हाराहारी तलब दिने। यसरी पर्याप्त तलब र बाँच्ने आधार दिने हो भनेदेखि भ्रष्टाचार कम हुने रहेछ भन्ने कुरा सिङ्गापुर मोडलले देखाइसकेको छ। जब कर्मचारीलाई बाँच्नै गाह्रो हुने गरीको तलब दिन्छ, बाँच्नकै लागि भए पनि उसले घुस खानु र भ्रष्टाचार गर्नुपर्छ, उसको त्यो बाध्यता हुन्छ भन्ने सिङ्गापुर मोडलले बताउँछ। एकातिर नीति र कानुन बन्यो, अर्कोतिर त्यसलाई लागू गराउनको लागि राजनीतिक नेतृत्व र ली क्वान आफै डटेर लागे। भ्रष्टाचारको लागि शून्य सहनशीलता र स्ट्रिक्ट भएर लागे। जम्मा यतिको कारणले 1960मा अति भ्रष्ट र गरिब झोपडपट्टी भएको सिङ्गापुर अहिले संसारकै तेस्रो र एसिया पेसिफिकको पहिलो सबभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा छ। जीडीपी पर क्यापिटाको अनुसार अहिले सिङ्गापुर वान अफ द रिचेस्ट पर क्यापिटा इन द वर्ल्ड, वान अफ द मोस्ट डेभलप इकोनोमी इन द वर्ल्ड। देश बनाउन एउटा सही नेतृत्वको दृढ इच्छाशक्ति, सही कानुन र त्यसको सही प्रयोग, त्यति भए कति पनि समय लाग्ने रहन्छ देश बन्न भन्ने कुरा सिङ्गापुरले देखाएको छ। अब प्रश्न उठ्छ, नेपाल चाहिँ किन सिङ्गापुर जस्तो नभएको त? के नेपालमा चाहिँ सिङ्गापुरमा भएको जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने खालको कानुनहरू छैन? मजाले छ। चाहिने भन्दा बढी कानुनहरू छन् नेपालमा। झन् यो नेपाल सरकारको भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति योजना नाम गरेको डकुमेन्ट देखाउँदैछु म यहाँ स्क्रिनमा, हेर्नुहोस्। यहाँनिर भनिएको छ भ्रष्टाचार नियन्त्रण गर्नको लागि 27 वटा कानुन संशोधन गर्नुपर्छ। कानुन नभएको होइन। ओके, कानुन त रहेछ, ठिकै छ। के त्यसो भए सिङ्गापुरको जस्तो उच्च स्तरीय भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र CPIB जस्तो संस्था नभएर हो त नेपालमा भ्रष्टाचार नियन्त्रण नभएको? त्यो पनि होइन। हामीसँग CPIB जस्तै CIAA अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। संविधानमै व्यवस्था भएको छ। सिङ्गापुरको भन्दा अझै शक्तिशाली संस्था हो यो। त्यसो भए किन भ्रष्टाचार कन्ट्रोल नभएको हो त नेपालमा? सब कुरा रहेछ त। छोटो उत्तर, कानुन छ, लागू हुँदैन। संस्था छ, राजनीतिकरण भएको छ। कानुन भए पनि आफ्ना र अर्काका लागि फरक तरिकाले लागू हुन्छ। कानुन सबैलाई बराबरी लागू हुँदैन। केस फाइल हुन्छ तर निर्णय गर्न वर्षौं लाग्छ। निर्णय हुन्छ तर निर्णयमा पक्षपात हुन्छ, राजनीतिकरण हुन्छ। पावरमा बसेकाहरूले नै अपराध गर्छन् अनि तिनीहरूले नै अर्को अपराधीलाई बचाउँछन्, संरक्षण गर्छन्। काले मिलेर खाउँ भाले भएर अहिलेसम्म भ्रष्टाचार नियन्त्रण नभएको हो नेपालमा। त्यसैले सारांशमा सिङ्गापुर धनी भएर भ्रष्टाचार घटेको होइन, भ्रष्टाचार हटाएर चाहिँ सिङ्गापुर धनी भएको हो। ठ्याक्क त्यसै गरी नेपाल गरिब भएकोले भ्रष्टाचार बढी भएको होइन, भ्रष्टाचार बढी भएकोले नेपाल गरिब भएको हो। त्यसैले भ्रष्टाचार हटाउँ, देश धनी बनाऊ, एउटा मन्त्र जम्मा। अब अन्तिम प्रश्न, के त्यसो भए बालेन शाह नेपालको ली क्वान यू बन्न सक्लान् त? गुड क्वेसन बट हार्ड टु एन्सर। संयन्त्र प्रयोग गरेर निष्पक्ष र निडर भएर भ्रष्टाचारको रोग हटाउन सकेदेखि बालेन शाह पक्का ली क्वान हुन्छन्। सम्भव छ, तर नतिजा र यसको जवाफ पाउनको लागि केही समय कुर्नै पर्छ। कुरौँ, आशा गरौँ देशबाट भ्रष्टाचार निर्मूल हुनेछ, देश बन्नेछ। आशा बाहेक अरू के नै गर्न सकिन्छ र? कि कसो? तपाईँलाई के लाग्छ तल कमेन्टमा लेख्नुहोला। सुझाव र सल्लाह पनि दिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।